म नेपाली पनि जान्दिनँ, हिन्दी पनि जान्दिनँ, अङ्ग्रेजीमा बाइबल छोएर शपथ ग्रहण गर्छु भने चाहिँ के गर्नुहुन्छ? ल्याउनु भएको छ गणतन्त्र। यो संविधानको शपथ गर्दा नेपालको राष्ट्रभाषा नेपाली, देवनागरी लिपिमा नेपाली भाषा हुनेछ। सिङ्गै नेपाल नभएको भए प्रचण्ड, केपी ओली लगायतका मान्छे कहाँ मन्त्री हुन्थ्यौ, कहाँ प्रधानमन्त्री हुन्थ्यौ र हामी यहाँ छौँ भनेर ट्याक्लो टाँसेर कहाँ बस्थ्यौ? मैले गाईको दुध खुवाएर पठाएको मान्छे तपाईँ संसदमा पुगेर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनु हो, तपाईँलाई अपराध लाग्दैन? पशुपतिको पुजारीलाई कोरोनामा ढोका खोल भन्दाखेरि तपाईँले मुद्दा चलाएर 3 महिना थुन्नुभयो। मुकुन्द नरवणे आउँदा त सलाम गरेर ढोका खोल्नुभयो नि। के कोरोनाले मुकुन्द नरवणेलाई चिनेको थियो, परिचय थियो? देश सिङ्गै पृथ्वीनारायण शाहले बनायो, लात्ताले हान्नुहुन्छ तपाईँ कुलङ्गार। जुन देशको सेना दिवस महाशिवरात्रि छ अनि त्यो देशको रक्षा मन्त्री नेपाली सेनालाई लकीरका फकीर भन्छ, वाह, त्यसैलाई सलाम गरेर सेना बस। गाई काटेर खानेले आमा काटेर खानुस् न। ल्याउनु भएको छ गणतन्त्र। प्रचण्डलाई ती दिल्लीमै मारिदिन्थे कि अहिले सिंहदरबारमा पठाउँथे? जनता सडकमा खाना नपाएर रोइराखेका छन्, तिमी राज्य सत्ताको लागि लुछाचुडी गर्ने। यो संसद किन चाहियो? दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। तपाईँले 17,000 नेपाली जनताको शहादत गर्दाखेरि 5,000 जनता मारेको जिम्मेवारी म लिन्छु, एकजना पाएँ भने म ठुलो नेता हुन्छु भन्ने मान्छे त्यो क्यामिल्ला होइन, कमला हो, CAMALA कमला। त्यो हिन्दू धर्मावलम्बी आमाकी छोरी अमेरिकाको उपराष्ट्रपति भएको छ। भारतको दिल्लीमा 12 बुँदे समझदारी गरेर काठमाडौँ आएर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर रलाउँछौँ र हामी नेपाली हुन्छौँ भने तिमीले आफ्नो पूर्वजलाई, पुर्खालाई, बाउलाई लात्ताले हान न। अनि अहिले सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्न तपाईँलाई लाज लाग्दैन? यो प्रतिनिधि सभाको के काम थियो? यो प्रतिनिधि सभा विघटन हुनुपर्छ भनेर तपाईँले 3 महिना अगाडिदेखि भने हो। विष्णुजी, स्वागत छ हजुरलाई एकता टिभीमा। हजुर धन्यवाद। आराम हुन्छ? ठिकै छु। हजुर एउटा कानुन व्यवसायी भएको नाता र नेपालको राजनीतिमा पनि यसको विभिन्न कोणबाट कोरिलेसन भएको अवस्थामा हजुरले पनि कहिलेकाहीँ कानुनसँग सम्बन्ध राखेर राजनीतिको यसो विश्लेषण गर्नुहुन्छ, जनताले मन पराउनु भएको छ। हिजो भर्खरै पृथ्वीनारायण शाहको जन्मजयन्ती पनि मनाइयो र विभिन्न उतार चढाव राजनीतिमा विभिन्न कुराले आउँछ। हजुरको विचारमा नेपालको राजनीति समसामयिक कुरा गर्नुपर्दा के छ? यति बेला छोटोमा बुझाइमा हजुरलाई के सोचिराख्नु भएको छ अहिले? प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त तपाईँले पृथ्वीनारायण शाहको 279औं वर्षगाँठको प्रश्नलाई प्रारम्भमा उठाउनु भयो। मैले पीडाका साथ तपाईँलाई जवाफ दिनुपर्छ। यी अहिले तमाम विश्वभरि रहेका छरिएका नेपालीहरू, यिनीहरूलाई नेपाली कसले बनायो? यो नेपाली बनाउने जस कसलाई छ? पृथ्वीनारायण शाहको नेतृत्वमा तपाईँ हाम्रा पूर्वजले आर्जन गरेको मुलुक हो यो। त्यसकारण पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर यो देशमा तपाईँले ल्याएको गणतन्त्र, तपाईँ नेपाली कसरी हुनुभयो? नेपाली जनतालाई यो कुराले आफू नेपाली भएको पीडा बोध हुन्छ कि हुँदैन? आमा बाबु बिनाको छोरा पैदा भए जस्तै अहिले तपाईँ क्रिसमस डे छुट्टी गर्नुहुन्छ, तपाईँलाई भ्यालेन्टाइन डे थाहा छ, तपाईँलाई राष्ट्रिय एकता दिवस चाहिएन। अनि राष्ट्रिय एकता दिवसमा के पृथ्वीनारायण शाह एक्लैले गोर्खाबाट आएर मेची, महाकाली, खुकुरी, कोनिके, टिस्टा, किल्ला, काङ्गडा, सतलज, खुकुरी चलाएर राज्य जिते कि तपाईँ हाम्रा पूर्वज पनि थिए? तपाईँले पृथ्वीनारायण शाहलाई अपमान गर्नुको अर्थ तपाईँले आफ्नो पितृत्वलाई अपमान गरेको होइन? यसकारणले गर्दाखेरि राष्ट्र निर्माताप्रति गौरव गर्न नसक्ने देश र देशवासी, मलाई लाग्छ यो पीडा। हजुरले भने जस्तो नेपालको राजतन्त्र जब अन्त्य भयो, दरबार हत्याकाण्ड भयो, त्यसपछि यस्ता यस्ता अराजक कामहरू अलिक बढी देखिन थालेका हुन्, अथवा कि पहिला पनि केही सम्झनायोग्य कुरा हुन्थे, किन मान्छेहरू अराजक भए यस्ता कुराहरूमा? म फेरि कानुनको विद्यार्थी,
र म यो राज्य प्रणालीको पक्षधर मान्छे होइन। तपाईले राजतन्त्र अन्त्य भयो भन्नुहुन्छ, मैले भन्छु राजतन्त्र कहाँ अन्त्य भयो? तत्कालीन राजा, गद्दीहीन राजा, तपाईहरू पूर्व राजा भन्नुहुन्छ, म पूर्व राजा भन्दिनँ। गद्दीहीन राजा ज्ञानेन्द्रले तत्कालीन संविधान सभा 2064 जेठ 14 गतेको मध्यरातको निर्णय पछाडि हामीले गणतन्त्र कार्यान्वयन गर्यौं भनेर तत्कालीन राज्य सत्ताका मान्छेहरूले राजा ज्ञानेन्द्रलाई भन्न जाँदा मैले नेपाली जनताको नासो नेपाली जनतालाई छोडेँ भनेपछि राजमुकुट कुनै एउटा व्यक्ति ज्ञानेन्द्र, वीरेन्द्र, धीरेन्द्र, महेन्द्र अथवा पृथ्वीनारायण शाहको रहेछ कि सम्पूर्ण नेपाली जनताको नासो रहेछ? अहिले सडक सडकमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भनेर नेपाली जनता उठेको यही गणतन्त्रले उठाइदिया हो। यो गणतन्त्रले यो देश बनाएको हो, सिद्धान्तले देश बन्दैन। तर नेपालका 23 वर्ष निरन्तर पृथ्वीनारायण शाहले युद्ध गरे। त्यो सेनामा तपाईँ हाम्रा आमा बुवा जिजु बाजेहरू हुनुहुन्थ्यो। आज तपाईँ हामी आफ्नो प्रियजन कोही मर्यो भने पशुपति गएर श्राद्ध गर्छौं अनि भारतको दिल्लीमा 12 बुँदे समझदारी गरेर काठमाडौँ आएर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर ढलाउँछौं र हामी नेपाली हुन्छौं भने तिमीले आफ्नो पूर्वजलाई, पुर्खालाई, बाउलाई लात्ताले हान न, आमालाई लात्ताले हान न। कसले बनाइदियो देश? अनि अहिले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्न तपाईलाई लाज लाग्दैन? त्यो फुलबारी कसले बनायो? त्यो फुल कसले रोप्यो? अनि के तपाईले फुलका हजारवटा फुल टिप्नुभयो भने त्यो माला कसरी हुन्छ? त्यो फुललाई माला एकताको सूत्रमा बाँध्ने धागो के हो? के अहिलेको राष्ट्रपति हो? के त्यतिखेरको रामवरण यादव हो? त्यतिखेर प्रचण्डले तत्कालीन प्रधान सेनापतिलाई हटाउने कुरा गर्दाखेरि म भैँसी गोठालो, भैँसी चराएर आएको, भैँसी चराउन फिर्ता जान्छु तर प्रधानमन्त्रीले गरेको सिफारिस मान्दिन भनेपछि राष्ट्रपति अनि राजा त भन्थे म मरे पनि देश बाँचोस्, अनि राष्ट्रपति भएको त राष्ट्रपति हुन्जेल हुने, त्यहाँबाट भैँसी चराउन जाने, देश जेसो जहाँसुकै जाओस्। तर हजुरले भनेको कुरा गर्दाखेरि जस्तै 10 वर्ष जनयुद्ध, त्यसपछिको जनआन्दोलन, राजतन्त्र अन्त्य भन्छन्, हामीले ल्याएको लोकतन्त्र भनेर नेताहरूले त तपाईले लोकतन्त्रको नौटङ्की अहिले सडक सडकमा देख्नु भएको छैन? 17 वर्ष तपाईले जनयुद्ध गर्दा 17,000 नेपाली मारिँदा, तपाईँ हाम्रा दिदी बहिनी दाजुभाइ आदि इत्यादि मार्दा तपाईले कुन एउटा विदेशीलाई मार्नुभयो? विदेशी शक्तिलाई मार्नुभयो? तपाईँ भारतको दिल्लीमा बसेर जेएनयूमा भाषण गर्ने बाबुराम भट्टराई, पुष्पकमल दाहालजीहरू हिन्दीमा भाषण गरेर नेपालमा गणतन्त्र ल्यान आए, राजा हटान आए भनेको मान्छे तपाईले हाम्रो पश्चिमको दार्चुला, धारचुला, रुकुम, रोल्पामा त्यतिखेर नेपाली युवालाई भारतको विरुद्ध सुरुङ युद्ध खन्ने भनेर लाउनु भयो होइन? बस्नुहुन्छ कहाँ? दिल्लीमा। अनि नाम लिनुहुन्छ कसको? उत्तरको छिमेकी माओ सेतुङको। मार्नुहुन्छ कसलाई? नेपालीलाई। भारतको विरुद्ध सुरुङ युद्ध खनेको भए प्रचण्डलाई ती दिल्लीमै मारिदिन्थे कि अहिले सिंहदरबारमा पठाउँथे? यति त बुझ्नुस्। तपाईँ हामी पत्रकार होलाौँ, डाक्टर, वकिल, मास्टर जेसुकै होलाौँ, हामी पहिले नेपाली त हौँ नि। 17,000 नेपाली जनता तपाईले मारेर गणतन्त्र लिएर आउनुभयो। 17,000 का पीडितले के पाए?
तपाईँले अहिले 2/3 नेपाली जनताको बहुमतको सरकार भनेर गणतन्त्रको ध्वास दिनुहुन्छ। एउटाले अर्कालाई भ्रष्टाचारी भनेर 19 पेजको आरोप पत्र दर्ता गर्नुहुन्छ, अर्कोले अर्कालाई त बाँदर मुडेको हत्यारा भनेर 38 पेजको आरोप पत्र दर्ता गर्नुहुन्छ। अनि दुईटै कसुरदार र अपराधीहरूले चलाएको राज्य योभन्दा असल के हुन्छ? तर चुनावमा त फेरि हामी एक भयौँ भनेर त हात मालेको पनि थियो नि। त्यही निश्चित रूपमा तपाईँहरूसँग म क्षमा चाहौँ, यो पहिलोचोटि तपाईँहरूसँग मैले कुरा गर्दैछु। यिनीहरूको मत मिलेको थियो, मन मिलेको थिएन। यसकारणले गर्दाखेरि तपाईँले नेपाली जनतामाथि शासन गर्नलाई तपाईँलाई अपमान बोध, हीनता बोध हुँदैन? तपाईँ मेरो पार्टीको नेता, मेरो घरमा भोट माग्न आउनुभयो, मैले गाईको दुध खुवाएँ, तपाईँलाई दुध र भात खुवाएँ, छेउमा गणेशको मन्दिरमा ढोग्न लगाएँ, मेरो नेताले चुनाव जितोस् भनेर भोट पनि दिएँ, अनि मैले गाईको दुध खुवाएर पठाएको मान्छे तपाईँ संसदमा पुगेर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनु हो। तपाईँलाई अपराध लाग्दैन? अनि तपाईँ गाईको पनि दुध खानुहुन्छ होला, माईको पनि दुध खानुहुन्छ होला। गाई काटेर खानेले आमा काटेर खानुस् न। ल्याउनु भएको छ गणतन्त्र। कुन नेपाली जनताले तपाईँलाई हिन्दू राष्ट्रको विरुद्धमा काम गर्नलाई अधिकार दिएको थियो? तपाईँले कुन जनमतमा जतिचोटि देशमा राजनीतिक परिवर्तन हुन्छ, 1,30,00,00,000 जनसङ्ख्या भएको भारतमा भारतका जनताको सँग रोटी र बेटीको नाउँमा नेपाल आउने बित्तिकै राजनीतिक अधिकार सहितको नागरिकता दिने कसले भनेको थियो तपाईँलाई? तपाईँले सरितागिरी, एउटा सरितागिरीले तपाईँको पार्लियामेन्टलाई निष्क्रिय बनाइदियो। अनि अहिले तपाईँ नेपाली जनताले भनेका थिए भारतीयहरूलाई नागरिकता दिनु भनेर। त्यति मात्रै होइन, अहिले यो नेपाली काङ्ग्रेस भन्ने सेरोगेसी पार्टी जो कलकत्तामा, पटनामा, कता कता जन्मियो, नेपालमा प्रजातन्त्रको कुरा गर्ने, विदेशी ज्वाइँलाई नागरिकता दिनुपर्छ भन्ने होइनन् यिनीहरू। अस्ति पार्लियामेन्टमा सरिता गिरीले हिन्दीमा भाषण गरिन्, म नेपाली जान्दिनँ भने। मजाले गरिन्। यो संविधानको शपथ गर्दा नेपालको राष्ट्रभाषा नेपाली, देवनागरी लिपिमा नेपाली भाषा हुनेछ। कसलाई भोट हाल्नुभयो? त्यति मात्रै होइन, अस्ति सरिता गिरीले त हिन्दीमा बोल्नुभयो। शेरबहादुर देउवा र गगन थापा मार्काका प्रवृत्तिलाई, विदेशी ज्वाइँलाई भोट नागरिकता दिनुस्, भोलि पार्लियामेन्टमा गएर म नेपाली पनि जान्दिनँ, हिन्दी पनि जान्दिनँ, अङ्ग्रेजीमा बाइबल छोएर शपथ ग्रहण गर्छु भन्छ। के गर्नुहुन्छ? ल्याउनु भएको छ गणतन्त्र। त त्यही नाममा 2/3 सरकार भनेर आफै लुचाचुडी गरी हेर्नुभयो? 2/3 सरकार, संसदीय प्रजातन्त्रको संविधान, सी जिनपिङ विचारधाराद्वारा हामी अनुप्राणित हुन्छौँ भनेर कोरोना महामारीमा पनि भर्चुअल मिटिङ गर्ने प्रचण्डजी, केपी ओलीजी होइन तपाईँहरू? अनि साम्यवादीले चलाएको संसदीय प्रजातन्त्रको नौटङ्की यो नभएर अर्को के हुन्छ? हजुर त अब कानुनको विद्यार्थी पनि, प्रधानमन्त्रीले त जनतालाई भनेको भने हुन्छ मेरो अधिकार छ र मैले विघटन गरेँ। वास्तवमा चाहिँ के यो प्रतिनिधि सभाको के काम थियो? यो प्रतिनिधि सभा विघटन हुनुपर्छ भनेर त मैले 3 महिना अगाडिदेखि भने हो। हालाकि म केपी ओलीको राजनीतिक सिद्धान्त, पार्टी र यो संवैधानिक व्यवस्थासँग राज्य व्यवस्थाको विरोधी मान्छे हुँ म। यो प्रतिनिधि सभा तपाईँलाई किन चाहियो? अस्ति भर्खरै तपाईँले दसैँ मान्नुभयो, नेपाली जनता कोरोना महामारीले लकडाउनमा छन्, तपाईँ एउटा मोटरसाइकल चढेर हिँड्नुहुन्छ भने मोटरसाइकलको कर तिर्नको लागि लकडाउनले गर्दा बाहिर निस्किन सक्नु भएन। भर्खर बाहिर निस्केर कर तिर्न जानुभयो, प्राइभेट पार्किङमा घन्टाको 50 रुपियाँ तिरेर रोक्न लगाउँछ। आज 50 वटाको मात्रै कर लिने भन्छ, 500 लाइनमा हुन्छन्, अनि त्यहाँ फेरि जरिमाना लिन्छ, तपाईँ पैसा तिर्नुहुन्छ। अनि तपाईँ चाहिँ कोरोना महामारीमा पनि राज्यलाई कर तिर्नुहुन्छ। धर्मनिरपेक्ष देश, म तपाईँलाई भन्दैछु, तपाईँ दसैँ तिहारमा बिदा दिनुहुन्छ,
देवी काली सरस्वती महाकाली भनेर अनि धर्मनिरपेक्ष देशको मन्त्री र प्रधानमन्त्री र जे छन् यी कर्मचारी कारिन्दाहरू दसैँ पेस्की खानुहुन्छ तपाईँ दसैँमा नेपाली जनतालाई दसैँमा के दिनु तपाईहरुलाई पीडा बोध हुँदैन यो नेपाली जनतालाई पीडा बोध हुँदैन तपाईले के खाएर कर तिर्नुभयो तपाईले तिरेको करले म धर्मनिरपेक्ष देशको मान्छे देउताको मन्दिरमा जान र पूजा अर्चना गर्न र बाख्रो काटेर खानका लागि तपाईलाई दसैँ पेस्की राज्य कोषबाट दिनुपर्ने अनि म भोकै सडकमा मर्दाखेरि गणतन्त्रले के दियो तपाईँ हजुरले प्रतिनिधि सभाको विघटन हुनुपर्थ्यो भन्दा भन्दै यही माइती घरमा आएर चाहिँ प्रचण्ड र माधव कुमार नेपाल झलनाथ पूर्व प्रधानमन्त्री भइसक्नु भएको चाहिँ हामी यही छौँ भनेर चाहिँ च्यालेन्ज दिएर निर्वाचन आयोग पुग्नुभयो मैले धेरैचोटि भनेको छु मान्छेलाई बौलाउने स्वतन्त्रता हुन्छ तपाईँको दिमाग खुस्क्यो अरे के गर्नुहुन्छ के गर्ने भने प्रचण्डजीको दिमाग खुस्केको हो अब सधैँ हो कि खुस्केको हो तपाईँ निर्णय गर्नुहोस् एक मिनट तपाईँ यहाँ बस्नुभयो संसद सदस्यको लोगो लाउनु भएको छ हामी यहाँ छौँ भन्नुहुन्छ अनि देव गुरुङजी लगायतका मान्छेहरू सर्वोच्च अदालत जानुभयो केपी शर्मा ओलीजीले प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गरिदियो त्यसकारण थामी पाऊँ भनेर सर्वोच्च अदालत जानुहुन्छ तपाईँ सर्वोच्च अदालत गएको ठिक कि हामी यहाँ छौँ भनेर लोगो टाँस्या ठिक के हो सधैँ दिमागले गर्छ यो होइन प्रतिनिधि सभाको सदस्य विघटन गर्यो प्रधानमन्त्रीले भने तपाईँ संसद सदस्य होइन किन लोगो लाउनुभयो तपाईले नपाएको पगरी पाएँ भन्ने यति धेरै किन अत्तालिएका त प्रचण्डजीहरू उनीहरू किन अत्तालिए उनीहरूलाई सोध्नुहोस् न किनभनेदेखि दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ तपाईले 17,000 नेपाली जनताको शहादत गर्दाखेरि 5,000 जनता मारेको जिम्मेवारी म लिन्छु एक जान पाएँ भने म ठुलो नेता हुन्छु भन्ने मान्छे हिजो संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेर 17,000 मान्छे मार्नुभयो 15 वर्षमा कति हजार कुकुरको मासु खानुभयो प्रचण्डजी तपाईँ सोध्नुहोस् न उनीहरूलाई अनि अहिले प्रधानमन्त्रीले निर्वाचन गराउँछु भन्यो भने लोकतन्त्र भएका मुलुकहरूले हामीलाई साथ संगत दिएनन् भन्ने प्रधानमन्त्रीले चुनाव गराउँछु भनेर भन्यो भने निर्वाचन आयोग गएर चुनावको कार्यवाही नगर भन्ने तपाईले निरङ्कुशता खोज्या होइन होइन भनेदेखि तपाईँ उत्कृष्ट संविधान बन्नुहुन्छ तपाईले लेखेको संविधानको धारा 2 नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता मलाई यिनीहरूले काम गर्न दिएनन् म नेपाली जनतामा राजनीतिक निर्णयको लागि जान्छु भन्यो भने तपाईलाई भोट हाल्न पाउने अधिकारबाट मैले रोकिराखेको छु म चाहिँ लोकतन्त्रवादी म चाहिँ नेपाली जनतामा जाउँ भने अनि तपाईँ चाहिँ निरङ्कुशतावादी प्रधानमन्त्रीले त्यो आरोप लगाइरहेछन् आरोप होइन त्यतिखेर राजा वीरेन्द्रले होलेरीमा जब नेपाली सेनाले प्रचण्ड बाबुराम लगायतकालाई घेराउमा पारेर फायर ओपन गर्न खोजेको थियो गिरिजाप्रसाद कोइराला कुलङ्गारले त फायर ओपन गर भनेको थियो तर सेनाको परमाधिपति राजा थियो राजा वीरेन्द्रले भने होइन नेपाली जनता मार्न पाउँदैन सेनाले होलेरीमा राजाको आदेशले गोली ओपन गरेको भए आज उहाँहरू कुन नर्कलोकमा हुनुहुन्थ्यो तर त्यसरी राज संस्थाले बचाएर ल्याएर आएका यिनीहरूले ल्याएको गणतन्त्रमा हेर्नुहोस् त निर्वाचन भएको 3 वर्ष पुग्दा नपुग्दा मुलुकको हाल एउटा राजनीतिक पार्टीको तपाईँ र मेरो बीचमा भएको झगडामा अस्ति चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपप्रमुख केयु येचौ आएर मेरो पार्टीको झगडा मिलाउनलाई चीनबाट मान्छे आउनु पर्यो अनि तपाईँ देशको सम्प्रभुताका कुरा गर्ने त्यति मात्रै होइन म तपाईलाई विनम्रता र सजगताका साथ निवेदन गर्छु केयु येचौको टोली यहाँ आउँदाखेरि कोरोना महामारी विरुद्धको त्यो ड्रेस लगाएर पिपी लगाएर किन आयो यत्रो महामारीमा पनि एउटा मेरो देशको पार्टीभित्रको झगडाका लागि पिपी लगाएर नेपालमा किन आउनुपर्ने त्यति मात्रै होइन
त्यो उपमन्त्री उहाँहरूलाई नेपाल सरकारले सुरक्षा व्यवस्थाको बन्दोबस्त गर्छु भन्दा हामीलाई सुरक्षा चाहिँदैन भने चिनिया राजदूत हाउ वाङछीले के उनीहरूको सुरक्षा व्यवस्थाको लागि नेपालको चिनिया दूतावासमा चिनिया सेना बसेको छ? विचार गर्नुहोस् र उहाँहरू जाँदै गर्दा भन्नुभयो नेपालको राजनीतिक अस्थिरताले गर्दा चीनको सुरक्षा व्यवस्थामा असर नपरोस् भनेर विपक्षी दल र सत्ताधारी दललाई सचेत गराएर जानुभयो उहाँहरू। यसको अर्थ नेपालमा भएको राजनीतिक द्वन्द्वमा अमेरिका र भारतको इन्ट्रेस्ट छ, त्यसकारण हाम्रो सुरक्षा व्यवस्था खतरा पुग्छ भने होइन, नभए नेपालको क्षमता छ चीनको सुरक्षामा खतरा पुर्याउन सक्ने? कहाँ चलाउनु भएको छ देश? अनि यो राज्य व्यवस्था यो नेपाली जनताको राज्य। प्रधानमन्त्री केपी शर्माको आरोप प्रत्यारोप दुई पक्ष छ नि अहिले, प्रचण्ड माधव नेपाल र प्रधानमन्त्री। भर्खरै हिजो प्रधानमन्त्रीज्यूले दुईवटा टेलिभिजनमा इङ्ग्लिस र हिन्दीमा अन्तर्वार्ता गजबले दिनुभएछ, त्यसको धेरै तारिफ गरे। अनि त्यहाँ उहाँको पहिला जब कि ती पत्रकारले त उहाँलाई नै उचित काट्नु भएको थियो प्रधानमन्त्रीज्यूलाई नै, यो कुराको अवस्थालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ? मौसम अनुसारको राग। तपाईँले अहिले ज्याकेट लगाउनु भएको छ, चैतमा मलाई फेरि इन्टरभ्यू लिन आउनुभयो भने ज्याकेट फुकालेर आइस भनेर सोध्ने भने परिस्थिति बदलियो। यसकारणले गर्दाखेरि संसदीय प्रजातन्त्रको मूल्य र मान्यता आधारशिला हो आवधिक निर्वाचन। अनि तपाईले सत्तामा बसेर अर्बौं ब्रह्मलुट भ्रष्टाचार दिनै पछि झगडा टोकटन्टा, प्रधानमन्त्रीसँग मेरो उधारो सम्झौता हुँदैन, हाताहाती चाहियो, दिस एन्ड द्याट आदि इत्यादि भन्ने, जनता सडकमा खान नपाएर रोइराखेका छन्। तिमी राज्य सत्ताको लागि लुछाचुनी गर्ने, यो संसद किन चाहियो? गुठी विधेयक 2/3 पास गर्न सक्यो? सकेन। तपाईलाई रोटी र बेटीको नाउँमा भारतीयहरूलाई बिहा गर्ने बित्तिकै नागरिकता दिँदा तपाईको राष्ट्रियता कति बलियो भयो? चाहियो? चाहिएन। अनि तपाईको संवैधानिक परिषद सारा संवैधानिक पदहरू रिक्त छन्, प्रधानमन्त्री त्यसको अध्यक्ष हुन्छ, सभामुख त्यसको सदस्य हुन्छ। म प्रधानमन्त्री छु, मेरो पार्टीको सभामुख मैले बोलाएको संवैधानिक परिषदको बैठकमा आउँदैन अनि संवैधानिक परिषदमा नियुक्तिहरू भएन, मुलुकले काम कारबाही गर्न पाएन। किन चाहियो यो संवैधानिक परिषद? तपाईँ प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँ संवैधानिक परिषदको सदस्य, अनि तपाईँ सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्नलाई त्यो बैठकमा बस्नुहुन्छ। अनि त्यो बैठक त्यो नियुक्ति असंवैधानिक भयो भनेर मिस्टर एबीसीडी कसैले सर्वोच्च अदालतमा उजुर गर्यो भने तपाईँ फैसला गर्नुहुन्छ कि गर्नुहुन्न? के बनाउनु भएको छ अहिले? अनि विदेशी आम सञ्चारले कोनी के भनेर खुसी हुने, विदेशी आम सञ्चारले के भने भनेर रिसाउने प्रश्न त्यो होइन। पात्र उही, प्रवृत्ति उही, प्रणालीमा दोष। तपाईँ पात्र र प्रवृत्ति के हो? हिजो तिनैलाई गाली गर्नेले आज तिनैले जिन्दाबाद भन्यो भने तपाईँ आफूलाई मूल्याङ्कन गर्नुहोस्। कतै तपाईँ हाम्रो झगडाले गर्दाखेरि उनीहरू बलिया त भइरहेका छैनन्। त्यो त सियोरै हो। त्यति मात्रै होइन, यो देशको धर्मनिरपेक्ष देशको प्रधानमन्त्री, पशुपति विकास क्षेत्रको अध्यक्ष, लुम्बिनी विकास कोषको अध्यक्ष, अनि तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री। यो पाखण्ड हो कि के हो? किन चाहियो तपाईँलाई त्यो संरक्षण? पशुपतिको पुजारीलाई कोरोनामा ढोका खोल भन्दाखेरि तपाईँले मुद्दा चलाएर 3 महिना थुन्नुभयो। मुकुन्द नरवणे आउँदा त सलाम गरेर ढोका खोल्नुभयो नि। के कोरोनाले मुकुन्द नरवणेलाई चिन्या थियो, परिचय थियो? अनि उनीहरू आएर तपाईँलाई धर्मनिरपेक्षको सन्देश दिए कि धर्म सापेक्षको सन्देश दिए? त्यति मात्रै होइन, मुकुन्द नरवणेजी आएर पहिले
कुमारीको दर्शन गर्न जानु, तपाईँको देशमा दसैँमा छुट्टी हुन्छ अथवा दसैँमा पूजा गर्दाखेरि शुम्भस्यैव निशुम्भस्य धूम्राक्षस्य मर्जिनी रूपम देहि जयम देहि यसो देहि दिशो जय भनेर त्यत्रो शुम्भ निशुम्भ राक्षस दैत्यहरूलाई समाप्त गर्न सक्ने देवी मलाई रक्षा गर भनेर पूजा गर्नुहुन्छ होइन भने त्यो कुमारी देवीको दर्शन गर्न पहिले मुकुन्द नरवाडे जानु। अनि तपाईँ त अरिङ्गाल खटाएर भगवान् बुद्धको शालिक लात्ताले हानेर फुटाल्नुहुन्छ नि, पृथ्वीनारायण शाहको शालिक लात्ताले फुटाउनुहुन्छ नि। मुकुन्द नरवाडे आउँदा सलाम गर्ने, मेरो एकता टेलिभिजनको मान्छे गयो भने भित्र बस्नु हुँदैन कोरोना लाग्छ भनेर पुलिस लगाएर कुटाएका। देश तपाईँले चलाउनु भएको छ। अनि मुकुन्द नरवाडे हाम्रो प्रधान सेनापतिसँग कुरा गर्दा तपाईँले हेर्नुभयो, पृथ्वीनारायण शाहको तस्बिर छ माथि, तल बसेर कुरा गरिरहेछन्। यो तीनवटा र पशुपति जाँदा र कुमारीको दर्शन गर्न जाँदा तिनले नेपाली टोपी लगाएका छन्। मैले यो तीनवटा उदाहरण तपाईँलाई किन दिएँ? तपाईँ राष्ट्रिय झन्डा डढाउँदै हुनुहुन्छ गणतन्त्रमा, नेपाली टोपी पोल्दै हुनुहुन्छ, मुकुन्द नरवाडे आएर त्यही टोपी लगाएको छ। अनि पृथ्वीनारायण शाहको शालिकलाई लात्ताले हानेर लेनिन, स्टालिन, मार्क्स र एङ्गेल्स र आइजनहावर र महात्मा गान्धीलाई पूजा गर्नुहुन्छ। देश सिँगै पृथ्वीनारायण शाहले बनायो, लात्ताले हान्नुहुन्छ। तपाईँ कुलङ्गार। जुन देशको सेना दिवस महाशिवरात्रि छ अनि त्यो देशको रक्षा मन्त्री नेपाली सेनालाई लकीरका फकीर भन्छ। वाह, त्यसैलाई सलाम गरेर सेना बस्छ। यही होइन देश? अनि विदेशीले राम्रो पो भने त केपी ओलीजीलाई। मैले मेरो भाइ दाई, मेरो मन्त्री प्रधानमन्त्री मैले राम्रो भन्नु र नभन्नु तपाईँहरूलाई मतलबै छैन। युवराज खतिवडालाई अमेरिकाको राष्ट्रपति अमेरिकाको राजदूत बनाऊ भन्दा माइक पोम्पियोले फोन गरेको थियो भन्ने कुरा त सार्वजनिक भएको थियो नि। कति राम्रो कुरा है, विदेशीले भन्यो नि त। अहिले तपाईँले सोधे जस्तो यही हो राम्रो। यस कारणले गर्दाखेरि यो राज्य व्यवस्था, यो प्रणाली नेपाली जनताको लागि अभिशाप हो। यो नेपाली जनताले ल्याएको पनि होइन र यसको एकाउन्टेबिलिटी पनि होइन। अन्तिममा हजुर, हिजोको पृथ्वी जयन्तीको मास जहीँ तहीँ हेर्दा र झन्डै झन्डै झडपको अवस्था हुनुपर्ने स्थिति हुँदाखेरि केही समयपछि जनताले धेरै नै चाहना गरिसकेका हुन्छ राजतन्त्र, फेरि राज संस्था। म सनातन संस्कृति समाज नेपालको वरिष्ठ उपाध्यक्ष पनि छु। हिजो त्यो कार्यक्रममा 4 ठाउँभन्दा बढी मैले सार्वजनिक सम्बोधन गरेँ होला। कलङ्कीमा सम्बोधन गर्दाखेरि त एकजना अलिक पाको उमेरको बुढी आमा आएर बोल्दै गरिराखेको बेलामा त्यो मञ्चमा त्यहाँ सुन्तला पनि राखिदिनु भयो, पानी पनि राखिदिनु भयो। अनि तपाईँले त्यहाँ ओमको झन्डा र राष्ट्रिय झन्डा सारा देख्नुभयो। संसारका अर्बौं नेपालीहरू अथवा अर्बौं मानिसहरू हिन्दुत्वलाई मान्छन्। अहिले अमेरिकामा अमेरिकन वार अफ इन्डिपेन्डेन्स भइसकेपछिको यो 200-250 वर्षको इतिहासमा क्यामिला ह्यारिसन भन्नुहुन्छ तपाईँ, उनीहरू भन्छन् HARI भन्दा हामी हरि भन्छौँ, उनीहरू ह्यारी भन्छन्। त्यो क्यामिला होइन, कमला हो, CAMALA कमला। त्यो हिन्दू धर्मावलम्बी आमाकी छोरी अमेरिकाको उपराष्ट्रपति भएको छ। अनि तपाईँ देशको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गर्दै हुनुहुन्छ। अमेरिकामा जर्ज वाशिङटन राष्ट्र निर्माता भनेर पूजा गरिन्छ, तपाईँ राष्ट्र निर्मातालाई लात्ताले हानेर शालिक तोड्दै हुनुहुन्छ। अनि म पूजा गर्न गएँ भने मेरै भाइ पुलिस लगाएर तपाईँ मलाई कुट्दै हुनुहुन्छ भनेदेखि यो देशको राष्ट्रियता अखण्डताका लागि तपाईँलाई भोक लागेको छ, मैले भात खाएर हुँदैन नि। मेरो देशको राष्ट्रियताका लागि म बोल्नुपर्छ। नेपाली जनता सडकमा आए नि, खोइ काङ्ग्रेस एमाले माओवादी आउनु नि, नेपाली जनताको अपार नेपाली जनताको भिड आयो भने यो राज्य व्यवस्था नेपाली जनताको व्यवस्था होइन रहेछ भनेर थाहा पाउनु पर्यो नि। तपाईँ लेनिनको जन्मदिवस मनाउने, स्टालिनको जन्मदिवस मनाउने, तपाईँलाई लेनिन र स्टालिनले के दियो?
माओ त्से-तुङको नाउँमा 17,000 मान्छे मार्ने तपाईँ, सिङ्गै नेपाल नभएको भए प्रचण्ड, केपी ओली लगायतका मान्छे कहाँ मन्त्री हुन्थ्यौ, कहाँ प्रधानमन्त्री हुन्थ्यौ र हामी यहाँ छौँ भनेर ट्याक्लो टाँसेर कहाँ बस्थ्यौ? यसकारण संस्कृतमा भनाइ छ कि कुपुत्रो जायत क्वचिदपि कुमाता नभवति। आमा चाहिँ कुमाता हुन्न अरे, छोरो चाहिँ कुपुत्र पनि पैदा हुन्छ अरे। तिनीहरूको अन्त्य हुनुपर्छ। हस्, थ्याङ्क यू भेरी मच समयको लागि। धन्यवाद।